हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्रीदेव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। जगजन दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 40 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। एकचोटि बोलौँ, जगजन दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ हामीले कथा श्रवण गर्दै थियौँ। एकजना ध्रुव सन्धि नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँका दुईजना पत्नीहरू थिए। जेठी धर्मपत्नीको नाम थियो मनोरमा, कान्छी पत्नीको नाम थियो लीलावती। अनि मनोरमाबाट एकजना पुत्र जन्मिएका थिए जसको नाम थियो सुदर्शन। अनि लीलावतीबाट पनि एकजना पुत्र जन्मिएका थिए। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब दुईपट्टिबाटै छोराहरू छन्। पिताजीको मृत्यु भयो। अब सबै मन्त्री गुरुहरूले विचार गर्न लाग्नुभयो कि कसलाई अब राजा बनाउने। यस्तो सबैले सल्लाह गर्न लागे। प्यारा भक्त भागवतहरू, अब यस्तो यहाँनिर सल्लाह हुँदाहुँदै अब यहाँनिर दुईपट्टिको तर्क हुन लाग्यो। प्यारा भक्त भागवतहरू, जो कान्छी रानी थिइन् लीलावतीका छोरा जेठा थिए। अनि जेठी पत्नीबाट पनि अब सन्तान जन्मिएका थिए। अब यहाँ वाद विवाद हुँदाहुँदै प्यारा भक्त भागवतहरू, कान्छी रानी की जो पिता युधाजित थिए, युधाजित आफ्नो नातिलाई राजगद्दी दिलाउनका लागि अब त्यो राज्यमा आए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, राज्यमा आए। अब यति थाहा पाइसकेपछि उता जेठी रानीका बुबा पनि बिर्सेन, उहाँ पनि आउनुभयो। अब दुवैतिरका यहाँनिर मावलाका हजुरबाहरूको भेट भएको छ। प्यारा भक्त भागवतहरू, अब सभा बस्यो, कसलाई राजा बनाउने त सभा बस्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आफ्ना सेनाहरू लिएर आएका सेनापतिहरू एक आपसमा डराइरहेका थिए त्यो समयमा कि अब लडाइँ पो हुने हो कि एक आपसमा यहाँ द्वन्द्व सृजना हुने हो कि ती दुवै राजा कोशल राज्यको अधिकारी कसलाई बनाउने त। अब कोशल देश थियो, कोशल देशमा आएका छन् दुवैपट्टिबाट मावलाका हजुरबाहरू। कसलाई बनाउने भन्ने निर्णय गर्ने उद्देश्यले मुख्य मन्त्रीहरूका साथमा विचार गर्न लागे। फेरि सभा बस्यो। कान्छी रानीका पिता युधाजितले भने कि यी दुवै राजकुमारहरूमध्ये जेठो कुन हो, किनकि जेठो राजकुमारले नै राज्य प्राप्त गर्ने प्रावधान छ भनेर युधाजितले भन्दा भए, किनभने उनकै नाति जेठा थिए। ल हेर्नुहोस्, कान्छो राजकुमारले राज्य पाउँदैन भनेर उनले भने। त्यसै बेला जेठी रानीका बाबु बिर्सेनले पनि भन्न लागे, हे राजन, मैले पनि शास्त्रका पण्डितहरूबाट सुनेको छु कि जेठी रानीका छोरा नै राज्यका अधिकारी हुन्छन्, चाहे अन्य जतिसुकै रानीहरू हुन्। अन्य जतिसुकै रानी भए पनि उनीहरूबाट जन्मेको पुत्र नै जेठो भए तापनि जेठी जो धर्मपत्नी हो उसकै छोरो जेठो राजगद्दीमा बस्नु पर्दछ। शास्त्रको वचन यो रहेको छ, पण्डितहरूबाट मैले यो सुनेको छु। यसरी भन्दा भए प्यारा भक्त भागवतहरू, फेरि अगाडि गएर युधाजितले भने, मेरी छोरीका छोरा शत्रुजित 1 महिनाले कान्छा भए तापनि आफ्ना गुणहरूका कारण जेठा हुन्।
मैले अघि भनेको थिएँ नि कि लीलावतीका कान्छी जो रानी उनकी जन्मको हिसाबले त कान्छै थिए, तर गुणको हिसाबले भने जेठा थिए। प्यारभक्त भागवतहरू होइन, वृद्ध धेरै प्रकारका हुन्छन्, जस्तै वयोवृद्ध, ज्ञानवृद्ध होइन, धनवृद्ध। वृद्ध भन्नुको मतलब चाहिँ एकदम बुढो मान्छेलाई मात्रै वृद्ध भनिने होइन के। जस्तै ज्ञानवृद्ध, कोही ज्ञानले वृद्ध हुन्छन्, वयोवृद्ध कोही उमेरले वृद्ध हुन्छन्। उमेरले मात्र बुढो हुनुलाई वृद्ध भनिँदैन, शास्त्र आदिले यसरी भन्दछन्। कोही धनवृद्ध भनेको धनले जेठा हुन्छ, वृद्ध भन्नुको जेठा होइन। कोही चाहिँ ज्ञानले जेठा हुन्छ। त्यसैले युधाजितले भने ठिक छ, मेरो नाति 1 महिनाले कान्छो होला, तर गुणको हिसाबले, ज्ञानको हिसाबले जेठा राजकुमार भन्दा पनि मेरो नाति जेठो छ। सुदर्शन जेठा भएर के गर्ने? उनमा राजामा हुनुपर्ने लक्षणहरू देखिँदैन। यस रूपमा आफ्नो स्वार्थ अनुसार दुवै रानीका बाबुहरू आपसमा विवाद गर्न लागे। अब ल हेर्नुहोस् है, एकजनाले भन्ने उमेरले मेरो चाहिँ नाति जेठो भन्ने वीरसेनले, यता अब जो धर्मजित युधाजित छन्, युधाजितले भन्ने मेरो नाति गुणहरूको हिसाबले जेठो हो। दुवैतिर अब बोल्दा बोल्दै विवाद सिर्जना हुन लाग्यो। यस्तो सङ्कटमय परिस्थितिमा जहाँ पूर्वाग्रह बाहेक नीति र नैतिकताका कुराहरू छैनन्, त्यस्तो अवस्थामा सन्देह निवारण गर्न कसले सक्ने? अब यो एउटा ठुलो समस्या थियो। कान्छी रानीका बाबु जो युधाजित थिए, युधाजितले भने त्यो समयमा, हे कोशल राज्यका मन्त्रीहरू, तपाईहरू जेठी महारानीका छोरा सुदर्शनलाई राजा बनाएर राज्य लुट्न चाहनुहुन्छ के हो? किनकि उनी कमजोर छन्, उनी ज्ञानले पनि कमजोर छन्, शरीरले पनि कमजोर छन्। राजा यस्तो हुनुपर्दछ कि उसले राज्य सञ्चालन गर्न सकोस्, भोलि शत्रुहरूले आक्रमण गर्दा आफूले प्रतिकार गर्न सकोस्। तर सुदर्शनमा यो शक्ति छैन। तपाईहरूले यस्तै चाहनुहुन्छ भने ठिकै छ, तपाईहरूले राजा बनाउनुहोस् सुदर्शनलाई। तपाईहरूको बोलीचाली र भावभङ्गीबाट थाहा पाइसकेको थिएँ। सही विचार गर्नुहोस्। मेरो नीति अर्थात् कान्छी महारानीका छोरा शत्रुजित जो छन्, यी जेठा राजकुमार भन्दा बलवान छन्, ज्ञानले पनि बलवान छन्, रूपले पनि अनि बलले पनि। यसैले सर्वसम्मतिबाट एउटा निर्णय गर्नुपर्दछ। त्यो के भने कान्छी महारानीका छोरा शत्रुजित नै राजा सिंहासनमा आरोहण गर्न योग्य छन्, अर्को सुदर्शन छैन। युधाजितले यसरी भन्न लागे, प्यारभक्त भागवतहरू, यस्तो कुन मानिस छ जसले युधाजित राजा जिउँदो छँदा छँदै अत्यन्त उत्तम गुण भएका सेनाद्वारा सजिएका मेरा छोरीपट्टिका नाति राजकुमार शत्रुजितलाई छाडेर सुदर्शनलाई राजा बनाउन सकोस्? यसको लागि म घोर सङ्ग्राम गर्नेछु। फेरि यदि सुदर्शनले राज्य प्राप्त गर्ने भयो भने म सङ्ग्राम गर्नेछु। यसरी भन्न लागे प्यारभक्त भागवतहरूलाई। हेर्नुहोस् है, मैले तरवार प्रहार गर्दा पृथ्वी पनि 2 टुक्रा हुनेछन्। फेरि यस्तो अवस्थामा तपाईँहरूको कुरा के गर्ने? पृथ्वी त 2 टुक्रा हुन्छन् भने तपाईँहरूको त अब यहाँ नाश निश्चित छ। कान्छी महारानीका पिता युधाजितको आग्रहपूर्ण वचन सुनेर जेठी रानीका पिता वीरसेनले भने त्यो समयमा, हे विद्वान राजा, यी दुवै नातिहरू समान बुद्धिका छन्। कसरी तपाईँले आफ्नो मात्रै नाति श्रेष्ठ भन्नुहुन्छ? मैले त समान देखिरहेको छु, यिनीहरूमा कुनै पनि भेद छैन। यसरी दुवै राजाहरूलाई आपसमा विवाद गरिरहेको देखेर जनता र ऋषिहरूको मनमा व्यग्रता बढ्यो। त्यसपछि एक पक्षले अर्को पक्षलाई मान मर्दन गर्ने, दुःख दिने र अन्त्यमा गएर युद्ध लड्ने जस्तो परिस्थितिमा रहेको देखिसकेपछि दुवै पक्षका छोटे राजाहरू पनि आफ्ना पक्षमा सामेल हुन लागे। हेर्नुहोस्, अब त्यसै बेला महाराजा ध्रुव सन्धिको मृत्यु भयो भन्ने खबर सुनेर श्रृङ्गबेरमा बस्ने आदिवासी भिल्लहरू राजकोष लुट्नका लागि अयोध्यामा आइपुगे। कोशल देश भनेको अयोध्यामा। अब यता राजाको जब मृत्यु हुन्छ नि, मृत्यु भइसकेपछि त चोरहरूको बिगबिगी बढ्छ। जस्तै राज्य सञ्चालन गर्ने मिहिची राम्रो भएन, दह्रो भएन भने त्यहाँ त अराजकता फैलिन्छ। अब यहाँ त्यस्तै भयो, भिल्लहरू आए लुट्नका लागि। हेर्नुहोस्, ध्रुव सन्धिका दुवै कुमारहरू भर्खरका बच्चा छन्, तिनीहरूका समर्थकहरू आपसमा झगडा गरिरहेका छन् भन्ने कुरा थाहा पाएर देश देशान्तरबाट चोर डाका पनि त्यहाँ अयोध्यामा आइपुगे। हेर्नुहोस् अब कस्तो अवस्था हो। यसरी अयोध्याको स्थिति जटिल बन्दै गयो, तर कलह भने शान्त भएन।
सम्मर्दस तत्र सञ्जात कलहे समुपस्थिते। अत्यन्त पूर्वाग्रह र स्वार्थका कारण युद्ध हुन लाग्यो। अब युधाजित र वीरसेन राजा युद्धको मैदानमा खडा भए। संयुगे च सति तत्र भूपयो राहवाय समुपात्त शस्त्रयो। यहाँ भन्नुहुन्छ व्यासजीले, हे जन्मेजय, युद्ध आरम्भ भएपछि लोभ र क्रोधको वशमा परेका ती दुवै राजाले लड्नका निमित्त शस्त्र उठाए। त्यसपछि ती दुवैका बीचमा डरलाग्दो संग्राम सुरु भयो। ल हेर्नुहोस् प्यारा भागवतहरू, युद्ध गरेर लक्ष्य हासिल गर्न संकल्प गरेका विशाल बाहु राजा युधाजित धनु धारण गरेर आफ्नो सेना र वाहनका साथ युद्धको मैदानमा डटेर अब लड्न लागे। आए युद्ध गर्नका लागि। ल हेर्नुहोस् है, अर्कोतर्फ इन्द्र समान तेजस्वी राजा वीरसेन पनि क्षत्रियले गर्नुपर्ने धर्म युद्धलाई अनुसरण गर्दै आफ्ना छोरीतर्फका नाति सुदर्शनको हितका लागि विशाल सेनाका साथ युद्धको मैदानमा उपस्थित भए। सत्य पराक्रमी राजा वीरसेनले युधाजित राजालाई युद्धको मैदानमा डटेको देखेर अत्यन्त रिसाउँदै बाणको वर्षा गर्न लागे। त्यो वर्षा हेर्दा पर्वतको शिखरमा बादलले मुसलधारे पानी वर्षाए झैँ लाग्दथ्यो, त्यस्तो बाण वर्षाउन लागे। राजा वीरसेनले उद्याउने ढुङ्गामा उद्याएका, जस्तै उद्याउने हुन्छ नि ढुङ्गो, हजुरहरूले देख्नु भएको होला, त्यसमा उद्याएर तिखा बनाएका बाणहरूले युधाजितलाई ढाकिदिए। उता युधाजितले प्रहार गरेका बाणहरूलाई पनि राजा वीरसेनले टुक्रा टुक्रा पारिदिए। यसरी हात्ती रथ घोडाका माध्यमबाट त्यहाँ डरलाग्दो युद्ध भयो। त्यो युद्धलाई देवता मनुष्य र मुनिहरूले हेरिरहेका थिए। युद्ध मैदानका वरिपरि मासु खाने इच्छाले कौवा गिद्ध स्याल आदि पशुपन्छी घेरिएर आउन लागे। आकाश पनि ढाकिएको थियो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, त्यस युद्ध भूमिमा हात्ती घोडा र सैनिकहरूको शरीरबाट बगेको रगतले अद्भुत र डरलाग्दो नदी नै तयार भयो। त्यो नदी यमलोकमा जाने बटोहीहरूले बाटामा भेटाउने बैतरणी नदी समान देखिएको थियो। यस्तो विशाल नदी रगतको बग्न लाग्यो। ठुलो बेगले दुवैतिरका तट भागलाई विदारण गर्ने मनुष्यहरूका टाउकाका केसहरू चारैतिरबाट बगाउने त्यो नदीको बेग यमुना नदीको बेग समान थियो। त्यहाँ बग्ने वीरहरूका टाउकाहरू तुम्बी फल जस्तै देखिन्थे। रथबाट भुइँमा लडेको कुनै वीरलाई पृथ्वीमा लम्पसार परेको देखेर मासु खाने इच्छाले गिद्ध त्यसका वरिपरि रिङ्ने गर्दथे, भनेको घुम्ने गर्दथे। ती गिद्ध रिङ्दा घुम्दा यस्तो लाग्दथ्यो कि त्यो दिवंगत वीरको जीवात्मा फर्केर फेरि तिनै वीरको शरीरमा प्रवेश गर्न खोजिरहेको छ। युद्ध भूमिमा कुनै वीर योद्धा दिवंगत भएपछि देवताले पठाएको विमानमा आरोहण गरेर आफ्नो काखमा बसेकी स्वर्गकी अप्सरासँग आफ्ना मनका कुरा खोल्दै भन्दथ्यो, हे सुन्दरी अप्सरा, भर्खरै म यो युद्धको मैदानमा दिवंगत भएर विमानबाट तिमीलाई काखमा लिई स्वर्गतर्फ जाँदैछु। तल हेर त, युद्धको मैदानमा मेरो शरीर जस्ताको तस्तै देखिएको छ भन्दै वीरले अप्सरालाई आफ्नो शरीर देखाउने गर्दथ्यो। ल हेर्नुहोस्, यस्तो अद्भुत दृश्य त्यहाँ भयो। शत्रुद्वारा मारिएको एउटा वीर जब अन्तरिक्षमा पुग्यो, त्यहाँ त्यसले अप्सराको नजिकै गएर विमानमा आसन ग्रहण गर्यो। त्यसै बेला उसकी प्यारी पत्नी पनि पति मरेका कारण सती गएर आफ्नो दिव्य शरीर प्राप्त गरिकन आफ्ना पतिका नजिकमा आइपुगी। यसरी युद्धको मैदानमा आत्माको आहुति दिने वीर र आफ्ना पतिको मृत्यु पछि सती गएकी नारीको स्वर्गीय विमानमा भेट भयो। ल हेर्नुहोस्, त्यस युद्धमा दुईवटा वीर लड्दै एक अर्काको अस्त्र प्रहारबाट सँगै मरे र स्वर्गमा गए। फेरि स्वर्गमा पनि एउटी सुन्दरी अप्सरालाई प्राप्त गर्न मरिहत्ते गरेर झगडा गर्दै शस्त्र अस्त्र लिएर युद्ध गर्न थाले। कुनै आफ्नी प्रियतमा प्रति आसक्त भएको वीर दिवंगत भएपछि स्वर्गमा गएर रूपवती र गुणवती अप्सरालाई प्राप्त गरी तिनका सामु आफूले धरतीमा छोडेर आएकी अत्यन्त सुन्दरी प्रियतमाको गुणगान गर्दथे। प्यारा भक्त भागवतहरू, अहिले मैले तिमीलाई यहाँ भेटाएँ, तर तिमी भन्दा पनि राम्री प्रियतमा धरतीमा के गरिरहेकी होलिन्?
यसरी आफ्ना मनका भावहरू व्यक्त गर्ने गर्दथ्यो। ल हेर्नुहोस्, कश्चित युवा समधिगम्य तुर सुराङ्गनां वै रूपाधिकं गुणवतीं किल भक्तियुक्तः स्वीयान् गुणान् प्रविततान् प्रवदंस्तदासौ तां प्रेमदामनुचकार च योगयुक्तः। युद्धको मैदानमा घोर युद्ध भएका कारण मैदानबाट उडेको धुलोको राशिले आकाशमा रहेका सूर्यलाई ढाकिदियो। सूर्य ढाकिएपछि आधा दिनमा नै रात पर्यो। त्यो धुलो सूर्यबाट उडेर रगतको सागरमा मुछिएपछि फेरि वायु देवताका प्रभावले सूर्य नारायणको उदय भयो। फेरि धुलो आएर ढाकिएपछि तुरुन्तै रात पनि पर्यो। यसरी युद्धको मैदानको धुलोका कारण सूर्योदय र सूर्यास्त छिटो छिटो हुन गए। कुनै वीर युद्धमा मरेर स्वर्गमा पुगेपछि त्यसका सामु अत्यन्त रूपवती अप्सरा आइन् र त्यस वीरको रूपमा आसक्त भइन्। प्रेम पासमा बाँधिन्, परन्तु ब्रह्मचर्य नाश हुन्छ भन्ने डरले त्यो वीर युवाले उनलाई स्वीकार गरेन। उसले मनमा नै भन्यो, म अहिलेसम्म चुकेको छैन। अहिले अप्सराको रूप देखेर मोहित भएँ भने ब्रह्मचारी शब्दको अर्थ धमिलिनेछ फेरि। यसरी घोर सङ्ग्राममा दिवंगत भएका वीरहरूका संवादहरूका साथै यता युद्धको मैदानमा राजा युधाजित र वीरसेनका पनि वीरतापूर्ण संवाद हुने गर्दथे। यस्तै क्रममा युधाजितले आफ्ना तीखा र डरलाग्दा बाणहरूको प्रहार गरेर जेठी रानीका पिता वीरसेनलाई मारिदिए। यसरी टाउको काटिएका वीरसेन भुइँमा लडे। उनको सेना तितर बितर भयो र चारैतिर भाग्यो। आफ्ना पिता वीरसेन युद्धको मैदानमा मारिएको थाहा पाएपछि रानी मनोरमा आफ्ना पितासँग आफ्नी बहिनी कान्छी महारानी लीलावतीका पिताको विद्वेषपूर्ण व्यवहार समेतलाई याद गरेर उनी डराइन्। उनलाई चिन्ता लाग्यो कि नराम्रो विचार भएको युधाजितले राज्यको लोभले मेरा छोरालाई पनि मारिदिनेछ। यो कोशल राज्य आफ्नो नाति शत्रुजितलाई सुम्पिनेछ फेरि। अब म कहाँ जाऊँ? मैले के गरूँ? मेरा पिताजी युद्धमा मारिनु भयो र मेरा पतिदेव पनि मारिनु भयो। मेरो छोरो सानो छ, अब मलाई कसले रक्षा गर्दछ? हाई हाई, यस्तै चिन्ताले उनलाई ढाक्यो। ल हेर्नुहोस् है, अब लोभ निकै पापी हुने गर्दछ भन्ने उनलाई लाग्यो। लोभले कसलाई बसमा पारेन र लोभले ग्रस्त भएपछि राजाले पनि पाप गर्दछन्। लोभले वशीभूत भएका मानिसहरूले आफ्ना आमा बाबु दाजु भाइ गुरु र बन्धु बान्धवलाई पनि मारिदिन्छन्। यो संसारको व्यवहार हो, यसमा कुनै सन्देह छैन। लोभको कारण मानिसले नखाने कुरा पनि खान्छ, नजाने ठाउँमा पनि जान्छ, नगर्ने काम पनि गर्छ, अगम्य नारीका साथमा गमन गर्दछ। लोभले व्याकुल भएको मानिसले धर्मको पनि त्याग गर्दछ। अब अयोध्या नगरमा मलाई सहयोग दिने कुनै बलवान पुरुष छैन जसको आश्रयमा रहेर आफ्नो बालक एवं सुन्दर पुत्रको पालन गर्न सकूं। राजा युधाजितले लोभको वशमा परेर मेरो छोरालाई मारिदिए भने मैले के गरूँ? यस संसारमा मेरो कुनै रक्षक हुने छैन जसको सहारामा म बाँच्न सकूं। मेरी सौता लीलावती पनि मसँग भित्रै रिस गर्छिन्। तिनले पनि मेरा छोरामाथि दया गर्ने छैनन्। युधाजित युद्धको मैदानबाट दरबारमा फर्केर आएपछि म दरबारबाट भाग्न सक्ने छैन र त्यसबेला मेरो बालक पुत्रलाई युधाजितले जेलमा कोचिदिनेछ। सुनिन्छ कि प्राचीन समयमा इन्द्र महाराजले आफ्नो वज्रलाई सानो तुल्याएर आफ्नी सौतेनी आमा दिदीको गर्भमा प्रवेश गरी गर्भमा रहेको बच्चालाई काटेर 7 टुक्रा बनाएका थिए। फेरि प्रत्येक टुक्राको 7-7 टुक्रा बनाई 49 टुक्रा बनाएका थिए। ती टुक्राहरू नै पछि गएर देवलोकमा 49 मरुदगणका रूपमा स्थापित भए। मैले सुनेकी छु कि पूर्वकालमा कुनै राजाकी एउटी रानीले आफ्नी सौताको गर्भलाई नष्ट गर्ने उद्देश्यले विष खुवाएकी थिइन्। केही समयपछि त्यो बालक विषका साथै पैदा भयो र भूमण्डलमा त्यो सगर राजाको नामबाट प्रख्यात भयो। महाराजा दशरथकी माहिरी महारानी कैकेयीले आफ्ना पतिको जीवन कालमा नै जेठा छोरा रामचन्द्रलाई वनमा पठाइन्। त्यसै पीरको आगोले पिल्सिएर राजा दशरथको मृत्यु भयो। अहिले यहाँको हालत म हेरिरहेकी छु। जुन मन्त्री मेरो साथमा थिए र मेरो पुत्र सुदर्शनलाई राजा बनाउन चाहन्थे ती पनि स्वार्थको वशमा परेर अब मेरो विपक्षमा गएका छन् र युधाजितका सहयोगी बनेका छन्। मेरो भाइ पनि ठुलो योद्धा होइन र त्यसले मलाई यो बन्धनबाट छुटाउन सक्दैन। दैवका कारण म आज ठुलो सङ्कटमा परेकी छु। फेरि पनि उद्योग त गर्नै पर्दछ। सफलता दैवको अधीनमा रहेको हुन्छ। अब म मेरो छोराको रक्षाका निमित्त छिटै कुनै उपाय गर्नेछु। यसरी मनमा नै विचार गरेर जेठी रानी मनोरमा आफ्नो राज्यका अत्यन्त सम्मानित सबै कार्यमा चतुर विचार गर्नमा कुशल उत्तम मन्त्री विदल्ललाई बोलाएर
एकान्तमा लिएर गइन् र बालक छोरा सुदर्शनलाई काखमा लिएर रुँदै दीनतापूर्वक दुखी हुँदै तिनले मन्त्रीहरूलाई भन्, हे मन्त्री प्रवरहरू, मेरा पिता युद्धमा मारिनुभयो, मेरा पतिले पनि प्राण त्याग गर्नुभयो, यो मेरो छोरो सानो छ र अबोध पनि छ, राजा युधाजित अत्यन्त बलिया छन्। यस्तो स्थितिमा तपाईँले भन्नुहोस् मैले के गर्नुपर्दछ? रानीको कुरा सुनेर विदल्लले भने, हे महारानी, अब म यहाँ बस्न हुँदैन, हामीहरू यहाँबाट भागेर बनारस जाउँ। त्यहाँ सुबाहु नामबाट प्रसिद्ध मेरा मामा हुनुहुन्छ, उहाँ समृद्ध र महाबली पनि हुनुहुन्छ, उहाँले नै हाम्रो रक्षा गर्नुहुनेछ। युधाजितसँग भेट गर्न अत्यन्त उत्कण्ठित मनका साथ नगरबाट बाहिर गएर रथमा सवाई भई तिनका सामु जानुपर्दछ, यसमा कुनै सन्देह छैन। विदल्लले यसरी उपाय बताएपछि जेठी रानी मनोरमा कान्छी रानी लीलावतीको नजिकमा गइन् र भनिन्, हे सुन्दरी, मेरो सबै कुरा गयो, अब म तिम्रो पिता युधाजितको दर्शन गर्न जाँदैछु। यसरी कान्छी रानीलाई बताएपछि मनोरमा एउटी दासी र मन्त्री विदल्लका साथमा रथमा सवार भई अयोध्याबाट बाहिर निस्किन्। यसरी बाहिर जाँदा ती डराएकी थिइन्, दुखी थिइन् र दिनहीन बनेकी थिइन्। आफ्नो पिताको मृत्यु हुनाको कारणले व्याकुल थिइन्। ती मनोरमा राजा युधाजितसँग भेटघाट गरी तत्काल आफ्नो मरेका पिताको दाह संस्कार गराएर भयले व्याकुल हुँदै काँप्दै रुँदै 2 दिनका दिन गङ्गाको तटमा पुगिन्। गङ्गाको तटमा पुग्दा आदिवासीहरूले उनलाई लुटे, उनको रथ धन केही पनि रहेन, सबै कुरा लिएर पापी डाकुहरू भागे। त्यसपछि रुँदै ती रानी आफ्नो छोरालाई साथमा लिएर एउटी दासीको सहयोग प्राप्त गरी जसरी तसरी गङ्गाको तीरमा पुगिन्। ल हेर्नुहोस्, र डुङ्गामा बसेर पवित्र गङ्गा नदी पार गरी भयभीत ती मनोरमा त्रिकुट पर्वतमा पुगिन्। डराएकी र काँपिरहेकी मनोरमा आत्तिँदै भारद्वाज मुनिको आश्रममा पुगिन्। त्यहाँ तपस्वीहरूलाई देखेर उनको हृदयबाट डर भाग्यो र भारद्वाज मुनिले रानीलाई देखेर भने, हे सुन्दर आँसु भएकी दिव्य नारी, तपाईँ को हुनुहुन्छ? कसकी पत्नी हुनुहुन्छ? यस्तो कष्ट भोग्दै कसरी यहाँ आइपुग्नु भयो? मसँग यथार्थ भन्नुहोस्। हे सुन्दरी, हे कमल नयना, मलाई लाग्दछ कि राज्य खोसिएको छ। यसरी मुनिले सोधेपछि रूपवती रानीले केही भन्न सकिनन्। दुःखले सन्तप्त भएर रुँदै आफ्ना मन्त्री विदल्ललाई तपाईँले नै सबै कुरा बताइदिनुहोस् भन्ने अर्थले सङ्केत गरिन्। त्यसपछि विदल्लले भारद्वाज मुनिलाई भने, हे मुनिवर, ध्रुव सन्धि उत्तम नरेश हुनुहुन्थ्यो, उहाँकी जेठी रानी मनोरमा यहाँ हुनुहुन्छ। सूर्यवंशमा उत्पन्न महाबली राजा ध्रुव सन्धिलाई सिंहले मार्यो। उनैको छोरा सुदर्शन नाम भएका यी बालक अहिले आमाका साथमा आएका छन्। यी रानीका धर्मात्मा पिता वीरसेन पनि महाराजा युधाजितसँग युद्ध गर्न मारिनु भएको छ, युद्ध गर्दा मारिनु भएको छ। अब युधाजितको भयले त्रस्त भएर महारानी अहिले यो निर्जन वनमा आइपुग्नु भएको छ। हे भाग्यशाली मुनि, अबोध बालक सहित वनमा आएकी यी राजपुत्री मनोरमा अहिले हजुरको शरणमा हुनुहुन्छ। हजुरले कृपया रक्षा गर्नुहोस्। कुनै दुखी प्राणीको रक्षा गर्दा यज्ञमा गरेको पुण्यभन्दा पनि ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। डराएका र दिनहीन मानिसको रक्षा गर्दा त त्योभन्दा पनि बढी फल प्राप्त हुने कुरा पनि शास्त्रमा निर्देश गरिएको छ। भारद्वाज ऋषिले अगाडि गएर भन्नुभयो, निर्भया वश कल्याणी पुत्रम पालय सुव्रते न ते भयम विशालाक्षी कर्तव्यम शत्रु सम्भवम। हे मङ्गलमयी महारानी, तपाईँ यहाँ निर्भय भएर बस्नुहोस्। हे उत्तम व्रत भएकी महारानी, तपाईँले आफ्नो पुत्रको पालन पोषण गर्नुहोस्। हे विशाल नयन भएकी महारानी, तपाईँले यहाँ रहँदा शत्रुहरूबाट उत्पन्न हुने कुनै किसिमको डर मान्नु पर्दैन। तपाईँले आफ्ना सुन्दर पुत्र सुदर्शनको रक्षा गर्नुहोस् र भोलिका दिनमा यी तपाईँका पुत्र कौशल देशका राजा हुनेछन्, किन चिन्ता गर्नुहुन्छ? तपाईँलाई यस आश्रममा कुनै दुःख र शोक पर्ने छैन। व्यासले भन्नुभयो त्यो समयमा। यसरी मुनिले बताउनु भएपछि महारानी मनोरमा निश्चिन्त भइन्। मुनिद्वारा प्रदान गरिएको एउटा कोटीमा शोक रहित भई आनन्दपूर्वक बस्न थालिन्। यसरी सुदर्शनको पालन पोषण गर्दै महारानी मनोरमा आफ्नी दासी र मन्त्री विदल्लका साथमा भारद्वाजको आश्रममा धेरै दिन बस्ती भइन्। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू, अगाडि गएर वेदव्यासजीले जन्मेजयलाई भन्नुहुन्छ, हे जन्मेजय, अत्यन्त पुरुषार्थी र महाबली युधाजितले युद्धको मैदानबाट अयोध्या पुगेर सुदर्शनलाई मार्ने इच्छाले मनोरमा रानीको विषयमा मानिसहरूसँग शोधनी गरिन्। अब मनोरमा कहाँ गइन् भन्ने कुरा पटक पटक दोहोऱ्याउँदै उनलाई खोज्न भनेर सेवक सेविकाहरू यत्र तत्र पठाए। त्यो समयमा उनी नभेटिएपछि केही दिन बसेर राम्रो मुहुर्तमा आफ्नो छोरीतर्फको नाति शत्रुजितलाई अयोध्याको सिंहासनमा बसाए।
सम्पूर्ण मन्त्रीहरूका साथमा रहेका गुरु वशिष्ठले अथर्व वेदका कल्याणकारी मन्त्रहरूको उच्चारण गर्दै तीर्थको जलले भरिएका कलशहरूद्वारा राजकुमार शत्रुजितको मस्तकमा अभिषेक गरे। हे जन्मेजय, त्यसबेला बजेका शङ्ख र भेरीका ध्वनि लिएर नगराको आवाजले सम्पूर्ण नगर गुन्जायमान भयो र नगरवासीहरूले धुमधामका साथ उत्सव मनाए। ब्राह्मणहरूको वेद पाठ, स्तुति पाठहरूको स्तुतिगान अनि पाठकहरूको जो स्तुति पाठकहरू थिए उनीहरूको स्तुतिगान र मङ्गलमय जय घोषले अयोध्या नगर प्रफुल्लित भएको थियो। हृष्टपुष्ट मानिसहरूले भरिएको स्तुतिगानद्वारा ध्वनित भएको अयोध्या नयाँ राजाको अभिषेकपछि नयाँ नगरी जस्तै शोभायमान भएको थियो। अयोध्या नगरीमा सज्जन मानिसहरू थिए, तिनीहरूले आफ्नै घरभित्र रहेर शोक मनाए। तिनीहरू राज्यका अधिकारी जेठा राजकुमार सुदर्शनको विषयमा चिन्तन गर्दै भनिरहेका थिए, ती विचार राजकुमार कहाँ गए होलान्। अत्यन्त ज्ञानी पतिव्रता नारी जेठी रानी मनोरमा आफ्नो बालक पुत्रलाई लिएर कहाँ गई होलिन्। राज्यको लोभी शत्रु युधाजितले ती जेठी रानीको पितालाई युद्धमा मारिदियो। अब उनी बिचरा आफ्नो र छोराको ज्यान बचाउन कहाँ भौताइरहेकी होलिन्। यसरी विचार गर्दै मनमा सबै प्रति समान भाव राख्ने सज्जन नर नारीहरू शत्रुजितको अधीनमा रहन बाध्य भई दुखी मनले दिन बिताउन लागे। युधाजित पनि विधिपूर्वक आफ्नो छोरीको छोरालाई राज सिंहासनमा बसाएर राज्य चलाउन मन्त्रीहरूलाई जिम्मा दिएपछि आफ्नो नगरतर्फ प्रस्थान गर्यो। जेठा राजकुमार सुदर्शन अब मुनिहरूको आश्रममा बसिरहेका छन्। यता अब यसरी जब यो बसिरहेका छन् भन्ने कुरा कतैबाट थाहा पाएर युधाजित अब आफ्नो नगरतर्फ नगई त्यो समयमा गएको थियो नगरतर्फ, तर त्यताबाट घुरेर फेरि सुदर्शनलाई मार्ने इच्छाले तत्काल चित्रकूट पर्वततर्फ गयो। त्यहाँ दूरदर्श नाम भएको श्रृङ्गबेरपुरको राजाको राजमहलमा गयो। विशाल सेनाले सम्पन्न भएको र पराक्रमी निषाद राजलाई अगुवा बनाएर ऊ सुदर्शनलाई खोज्न अगाडि बढ्यो। युधाजित सेनासहित सुदर्शनको खोजीमा आउँदैछ भन्ने कुरा थाहा पाएर अबोध एवं बालक पुत्रकी आमा जेठी महारानी मनोरमा डराइन् र ज्यादै दुखी पनि भइन्। शोकको सन्तापमा परेकी मनोरमा आँखामा आँसु भरेर आफ्ना संरक्षक भारद्वाजसँग बिन्ती गर्न लागिन्, हे प्रभु, युधाजित यहाँ पनि आइसक्यो, अब म के गरौँ, कहाँ जाउँ? यसले मेरो पिताको वध गरिसकेको छ र मेरो छोराले पाउने राज्यको सिंहासनमा आफ्नो छोरीतर्फको नातिलाई बसालिसकेको छ। अहिले यो ठुलो सेनाका साथ मेरो छोरा सुदर्शनलाई मार्न यतै आइरहेको छ। हे महर्षि, मैले सुनेको छु कि पूर्वकालमा मुनिहरूको आश्रममा पाण्डवहरू द्रौपदीका साथमा बसेका थिए। एक दिन पाँचै भाइ पाण्डव शिकार खेल्न वनतर्फ लागे र द्रौपदी एक्लै मुनिको पावन आश्रममा बसेकी थिइन्। धौम्य, अत्रि, गाल, पैल, जाबाली, गौतम, भृगु, च्यवन, कर्म, जतु, क्रतु, वितिहोत्र, सुमन्तु, यज्ञदत्त, वतसल, राशासन, कहोड अनि यवकरी, यज्ञकृत एवं क्रतु यी सबै मुनिहरू भारद्वाज आदि पुण्यात्मा ऋषिजनहरू त्यो आश्रममा विराजमान थिए। सबैले वेद पाठ गरिरहेका थिए। प्यारभक्त भागवतहरू, हे मुनि, ऋषि मुनिले सम्पन्न त्यस आश्रममा सर्वाङ्ग सुन्दरी द्रौपदी आफ्ना दासीहरूका साथमा निर्भय भई बसेकी थिइन्। शत्रुहरूलाई सन्ताप दिन समर्थ र धनुर्धारी 5 भाइ पाण्डव एउटा मृगलाई पछ्याउँदै एउटा वनदेखि अर्को वनमा दौडिरहेका थिए। त्यसै बेला अत्यन्त समृद्ध सिन्धु नरेश जयद्रथ जो थियो वेदको ध्वनि सुनेर आफ्नो सेनाको साथमा भारद्वाज आश्रममा आइपुग्यो। भारद्वाजको आश्रममा वेदको मन्त्र सुनेर राजा जयद्रथ पुण्यात्मा मुनिहरूको दर्शन गर्ने इच्छाले हतारिँदै रथबाट उत्रिएको थियो। यसरी रथबाट उत्रिएको त्यो जयद्रथ आफ्ना 2 सेवकहरूका साथ अगाडि बढ्यो र आश्रम भित्र पसेर मुनिहरूलाई वेद पाठमा लागेको देखेर मन्त्रको ध्वनिमा मग्न भई त्यहाँ बस्यो। त्यो राजा जयद्रथ हात जोडेर बसिरहेको थियो। त्यसपछि मुनिले भरिएको आश्रमको भित्री भागमा प्रवेश गर्यो। राजा जयद्रथ आएका छन् भन्ने थाहा पाएर मुनि पत्नीहरू र सेविकाहरू उनलाई देख्ने इच्छाले जम्मा भए र पुरुषहरूसँग सोध्न लागे, यी को हुन्? ती मुनि पत्नीहरूको बीचमा परम सुन्दरी द्रौपदी पनि थिइन्। जयद्रथको दृष्टि लक्ष्मी समान सुन्दरी द्रौपदी माथि पर्यो। उनी देवकन्या झैं अत्यन्त आकर्षक देखिएकी थिइन्। काला काला आँखा भएकी अत्यन्त सुन्दरी द्रौपदीलाई देखेर जयद्रथले धौम्य ऋषिसँग सोध्यो, यी सुन्दर अनुहार भएकी युवती को? कसकी श्रीमती हुन्, कसकी छोरी हुन् र यिनको नाम के हो? रूप र सौन्दर्यले सम्पन्न यी नारी पृथ्वीमा आएकी साक्षात इन्द्राणी जस्तै देखिन्छन् त।
यी नारी बबुलको वनमा ल्वाङको लता जस्तै राक्षसहरूको बीचमा रम्भा अप्सरा जस्तै देखिन्छन्। हे धौम्य ऋषि, मलाई साँचो बताउनुहोस् कि यी कसकी पत्नी हुन्? मलाई त लाग्दछ कि यी कुनै रानी हुन्, काहीँ न काहीँ कि पक्कै पनि रानी हुन्। कुनै मुनिकी पत्नी त उनी कदापि पनि हुन सक्दैनन्। धौम्य ऋषिले भन्नुभयो, त्यो समयमा पाण्डवानां प्रिया भार्या द्रौपदी शुभ लक्षणा। हे सिन्धु देशका राजा, सम्पूर्ण उत्तम लक्षणले सम्पन्न यी सुन्दरी पाण्डवहरूकी प्यारी पत्नी र पाञ्चाल राजकी छोरी द्रौपदी हुन्। अहिले कारणवश यी सुन्दरी यसै आश्रममा बस्ने गरेकी छन्। त जयद्रथले अगाडि गएर भन्यो, क्व गता पाण्डवाः पञ्चसुराः सम्प्रति विस्तृतः। विख्यात पराक्रम भएका 5 पाण्डव कहाँ गए त उसो भए अहिले? किन महापुरुषार्थी पाण्डवहरू निश्चिन्त भएर वनमा डुलिरहेका छन्? के हो यो कुरा? धौम्य ऋषिले भन्नुभयो, मृगयार्थम गतः पञ्च पाण्डवाः रथ संस्थितः। 5 पाण्डव यति बेला रथमा सवार भई शिकार खेल्न गएका छन्। ती राजाहरू मध्याह्न बेलामा मृग लिएर यहाँ आउनेछन्। मुनिको कुरा सुनेर राजा जयद्रथ आफ्नो आसनमा उभियो र द्रौपदीको नजिकमा गएर प्रणाम गर्दै भन्यो, हे परम सुन्दरी, तपाईँ सन्चै हुनुहुन्छ? तपाईँका पतिहरू कहाँ जानुभएको छ? तपाईँ वनमा बस्न थाल्नु भएको आज 11 वर्ष बितिसकेका छन्। यसरी भनिसकेपछि द्रौपदीले अगाडि गएर भन्नुहुन्छ, हे राजकुमार, हजुरको कल्याण होस्। अब छिटै पाण्डवहरू वनबाट आउनुहुनेछ। तबसम्म हजुरले यहीँ विश्राम गर्नुहोस्। यसरी द्रौपदीले भनेपछि द्रौपदीको सौन्दर्यले आत्तिएको जयद्रथले मुनिहरूको अवहेलना गरी द्रौपदीको अपहरण गरे। त्यो समयमा मनोरमाले भनिन्, हे ऋषि, त्यसैले बुद्धिमान मानिसहरूले कसैसँग पनि विश्वास गर्न हुँदैन। विश्वास गर्ने मानिसले दुःख पाउँछ। छिटो विश्वास जसले गर्छ उसले दुःख पाउँछ। यस विषयमा राजा बलिको पनि यस्तै कथा रहन गएको छ। विरोचनका छोरा राजा बलि धनी थिए, धर्मनिष्ठ थिए, सत्य सङ्कल्प थिए। उनी यज्ञ गर्दथे, दान गर्दथे, दुखीलाई शरण दिन्थे, साधुजनहरूका सम्मानित पुरुष थिए। प्रहलादका नाति ती राजा बलि कहिले पनि अधर्मको आचरण गर्दैनथे। उनले दक्षिणासहित निनांश यज्ञ सम्पन्न गरेका थिए। सत्वगुणका साक्षात मूर्ति, योगीहरूद्वारा आराधना गरिनुभएका निर्विकार परमात्मा भगवान विष्णु पनि त्यसबेला देवताहरूको प्रयोजन सिद्ध गर्ने उद्देश्यले ऋषि कश्यपका छोरा भएर पैदा हुनुभएको थियो। उहाँले वामनको कपट रूप धारण गरेर छलपूर्वक राजा बलि जस्ता उत्तम पुरुषको राज्य र सागरसम्म फैलिएकी पृथ्वीलाई ग्रहण गर्नुभयो। विरोचनका छोरा र प्रहलादका नाति बलि सत्यवादी राजा हुनुहुन्थ्यो। मैले सुनेकी छु कि भगवान विष्णुले पनि इन्द्रका निमित्तमा कपट गरेर सत्यवादी राजाको राज्य हरण गर्नुभएको थियो। जब साक्षात सत्वका स्वरूप भगवान विष्णु पनि सत्यवादी बलिको यज्ञ ध्वंस गर्ने कामनाले वामन रूप धारण गरेर अनर्थ गर्नुहुन्छ भने अरू मान्छेले के गर्लान् अथवा अरू मान्छेले भोलि के नगर्लान्? त्यसैले हे महर्षि, कसैले पनि कसैसँग पुरा विश्वास गर्न हुँदैन। मानिसको चित्तमा लोभ रहन्छ भने त्यस्तो लोभी मानिसले कुनै अवसर पाउँदा भयंकर पाप पनि गर्न सक्दछ। यसमा कुनै सन्देह छैन। हे मुनिवर, लोभको वशमा परेका प्राणीहरूले गम्भीर पाप गर्न सक्दछन्। त्यसबेला कसैलाई पनि परलोकको अलिकति पनि ख्याल रहँदैन। लोभले चित्तमा विकार भरिएका मानिसहरू अरूको धन हडप्नका लागि मन, वचन र कर्मले तत्पर बन्दछन्। मनुष्यहरू आफ्नै स्वार्थका लागि निरन्तर देवताहरूको आराधना गर्दछन्, धनको कामना गर्दछन्। यो कुरा निश्चित छ कि देवताहरू पनि कसैले माग्यो भन्दैमा आफ्नो हातले उठाएर उसले चाहे जति धन दिन समर्थ छैनन्। व्यवसाय, दान, चोरी र बलपूर्वक राहजनी, लुट, डकैती आदि कुनै पनि नराम्रो माध्यमबाट मनुष्यहरूले चाहेको धन ल्याएर प्रदान गर्ने गरिन्छ। कुनै वैश्यले भगवानको आराधना गर्दा वा देवताको पूजा गर्दा म मेरो ठुलो पसलबाट धेरै धेरै कुरा बेच्न पाऊँ, पर्याप्त धन होस् अनि धनधान्य होस्, वस्त्र होस् र म तिनैको व्यापार गरौँ, मसँग ठुलो धनराशि आओस् भन्ने कामना गर्दछ। आखिर व्यापार गर्ने मानिसले धेरै धन कमाउन खोज्नु भनेको मानिसहरूकै सम्पत्तिलाई लुट्नु नै हो, वस्तुको सङ्ग्रह गर्नु नै हो। थोरै मूल्यमा खरिद गर्नु र धेरै मूल्यमा बेच्न खोज्नु यी सबै लुटका उदाहरण हुन्। चाहे भन्दा धेरै नाफा कमाउने भन्दा धेरैमा बेच्न खोज्नु यो लुटको उदाहरण नै होइन र? जब सबै प्राणी आफ्नै स्वार्थ अनुसार ईश्वरको आराधना वा देवताको आराधना गरी अरूको धन आफूमा ल्याउन चाहन्छन् भने कसले कोसँग विश्वास गर्नु?
लोभ र मोहले भरिएका मानिसहरूले गरेका तीर्थयात्रा दान अध्ययन सबै व्यर्थ हुन्छन्। तिनीहरूले गरेको सारा कर्म नगरे जस्तै बन्दछ। त्यसैले हे भारद्वाज मुनि, मलाई युधाजितमाथि पटक्कै विश्वास छैन। हजुरले युधाजितलाई घर फर्काइदिनुहोस्। त्यसपछि सीताजी वाल्मीकि मुनिको आश्रममा एक्लै रहनु भए जस्तै म पनि छोराको साथमा एक्लै बस्नेछु। रानी मनोरमाले यसरी निवेदन गरेपछि तेजस्वी भारद्वाज मुनिले राजा युधाजित समक्ष गएर भन्नुभयो, हे राजा, तपाईँ आफ्नो इच्छाअनुसार आफ्नो राजधानीतर्फ जानुहोस्। सानो बालक लिएर वनवासमा आएकी रानी मनोरमा अत्यन्त दुखी छन्, उनलाई म बोलाउन सक्दिनँ भनेर यसरी यहाँनिर भनिएको छ। प्यारो भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।